नमस्कार। आज पनि हजुरहरूकै सहृदय मित्र रूपेश अधिकारी एउटा साहित्यिक रचना मार्फत उपस्थित भएको छु। हेर्नुहोस् न, हिजो कोही मान्छे एक छाक खाना खानको लागि कति भर भौतारिँदै हिँड्थ्यो होला, आज ऊ बाइक चढेर सररसँगले पहेँला पहेँला कारमा चट्ट हिँडिरहेको छ। समय परिवर्तनशील छ, जहिले पनि समय परिवर्तित नै छ। यो अकाट्य चिज हो, अकाट्य नियम हो, भगवान्को एउटा कालान्तर चलिरहने एउटा अद्वितीय नियम पनि हो। भनिन्छ समयभन्दा अगाडि र भाग्यमा लेखेको भन्दा बढी केही पनि पाइँदैन। तर कोही चिज परिवर्तनशील हुन्छ, प्राय परिवर्तनशील नै हुन्छ चिजहरू। समयसँगै चल्न सकेन भने त्यो एउटा अस्तित्व नै मेटेर जाने सम्भावना हुन्छ। र समयसँगै परिवर्तित हुँदै गर्दा युगन्तरसम्म त्यो पनि कालजयी बन्न सक्छ। त्यस्तै क्रममा एउटा प्रसङ्ग के छ भने, हिजोको नराम्रो चिज भोलि राम्रो बन्न सक्छ भन्ने प्रसङ्गमा एउटा सानो रचना, गजल रचना चाहिँ प्रस्तुत गर्न गइरहेको छ आज पनि। हजुरहरूले सबभन्दा सुरुमा त नबिर्सिकन गर्नुपर्ने काम के भने, लाइक कमेन्ट र सब्सक्राइब। मेरो यो युट्युब च्यानल जुन रूपेश च्यानल छ, हजुरहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ अथवा सेयर गरेर अरूमाझ पनि पुर्याइदिनुहुन्छ भन्ने हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यस जुन अघि मैले प्रस्तुत गरे अनुसारको गजल प्रस्तुत गर्न गइरहेको छु, जो छ, हिजोको नराम्रो पनि भोलि, हिजोको नराम्रो पनि भोलि राम्रो बन्न सक्छ, हिजोको नराम्रो पनि भोलि राम्रो बन्न सक्छ, पराई पनि साइनो बाँधे हाम्रो बन्न सक्छ। हिजोको नराम्रो पनि भोलि राम्रो बन्न सक्छ, पराई पनि साइनो बाँधे हाम्रो बन्न सक्छ। कमजोर नठान्नु कसैलाई लुक्न सक्छ रहस्य, बखतमा अस्तित्व जोगाउने काम्रो बन्न सक्छ। कमजोर नठान्नु कसैलाई लुक्न सक्छ रहस्य, बखतमा अस्तित्व जोगाउने काम्रो बन्न सक्छ। धेरै हत्ते नगरे हुन्छ मुटु नै साट्ने गरी, धेरै हत्ते नगरे हुन्छ मुटु नै साट्ने गरी, खुसीकै प्राण लिने गरी त्यो चाम्रो बन्न सक्छ। खुसीकै प्राण लिने गरी त्यो चाम्रो बन्न सक्छ। धेरै हत्ते नगरे हुन्छ मुटु नै साट्ने गरी, खुसीकै प्राण लिने गरी त्यो चाम्रो बन्न सक्छ। अर्को सेयर छ, अन्तिम सेयर, रसिलो भरिलो रहन्न केही हो कि होइन होला, रसिलो भरिलो रहन्न केही युगन्तर पछि। यो त प्राय सत्य कुरा नै लेख्यो होला कि जस्तो लाग्छ, हजुरहरूले मनन गरेर कमेन्ट पनि गरिदिनु होला। रसिलो भरिलो रहन्न केही युगन्तर पछि, खेल हो समयको एकै हुन्न दाम्रो बन्न सक्छ, ताकि रस बेगारको बन्न सक्छ। रसिलो भरिलो हुन्न केही युगन्तर पछि, खेल हो समयको एकै हुन्न दाम्रो बन्न सक्छ। हजुर, धन्यवाद। आज चाहिँ एउटा मात्र नभएर दुइटै गजल हजुरहरूसँग प्रस्तुत गर्दैछु, र लाइक कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला, र सेयर पनि अनिवार्य गरिदिनु होला, किनकि मेरो फेसबुक साथीहरू मात्रै पनि लगभग
2000 भन्दा माथि होला नि, सबैजनाले एक एक सेयर गरिदिनु भयो भने 2000 भन्दा माथि भ्यू र सब्सक्राइब हुनसक्छ। र अर्को गजल फेरि प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ कस्तो छ भने, कुनै पनि समय परिस्थिति र जुन हुनुपर्ने कुरा र भनिन्छ धार्मिक ग्रन्थ अनुसार भावीको लेखा चाहिँ केही गरे पनि मेटिँदैन भन्ने सन्दर्भमा जस्तो छ। काल टर्यो मिति टर्यो, काल टर्यो मिति टर्यो स्थिति टरेन, काल टर्यो मिति टर्यो स्थिति टरेन, यो मनको वासस्थान अरूमा सरेन। हुन त प्रेम प्रसङ्गमा पनि छ यो, जोसँग माया प्रेम सच्चा माया प्रेम गरिएको थियो त्यसबाट अन्त मनको वासस्थान सरेन भन्ने प्रसङ्ग हो। काल अनि मिति टर्यो स्थिति टरेन, यो मनको वासस्थान अरूमा सरेन। जे थियो वास्तविकता त्यही नै थियो, जे थियो वास्तविकता त्यही नै थियो, अन्यत्र जोरजम कहिल्यै गरेन। जे थियो वास्तविकता त्यही नै थियो, अन्यत्र जोरजम कहिल्यै गरेन। विशाल मनभित्र, विशाल मनभित्र अनेकन रचना, विशाल मनभित्र अनेकन रचना, तैपनि ललाई फकाइमा परेन। विशाल मनभित्र अनेकन रचना, तैपनि ललाई फकाइमा परेन। तिरस्कार हन्डर, तिरस्कार हन्डर खेप्नलाई तयार छ, तिरस्कार हन्डर खेप्नलाई तयार छ, मुख हेर्ने अन्तिम इच्छा त्यो मरेन। तिरस्कार हन्डर खेप्नलाई तयार छ, मुख हेर्ने अन्तिम इच्छा त्यो मरेन। पात झर्यो पलायो, पात झर्यो पलायो डाली भो हरियो, पात झर्यो पलायो डाली भो हरियो, सम्झना डालीको फुल किन्तु झरेन, सम्झना डालीको फुल किन्तु झरेन। हस् त धन्यवाद। हजुरहरूलाई कस्तो लाग्छ मेरा गजल रचनाहरू आदि इत्यादि? लाइक कमेन्ट सेयर र सब्सक्राइब अनिवार्य गरिदिनु होला भन्दै आजलाई बिदा। हस् त नमस्कार।